दर्शक महानुभावहरु नमस्कार। तपाईहरु मा छोटो मिठो तरिकाले देश विदेशका सयौं खबरहरु केही मिनेटमै प्रस्तुत गर्नेछौं। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नु होला। दर्शक महानुभावहरु तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा गई सुझाव र प्रतिक्रिया दिन भने नभुल्नु होला। दर्शकबिन दुर्गा परसाई 1 लाख रुपियाँ धरौटीमा छुटेका छन्। दर्शकबिन दुर्गा परसाई जेलबाट छुट्ने बित्तिकै केपी शर्मा ओलीलाई आक्रोश हुँदै यस्तो जानकारी दिएका छन्। अब जे पनि गर्न सकिन्छ भन्दै केपी शर्मा ओलीको घर घेराउ गर्ने भन्दै दुर्गा परसाईले यस्तो जानकारी दिएका छन्। धरौटीमा रिहाई भएपछि परसाईले भने एक थोपा रगत हुने हुन्जेल लड्छु भन्दै जानकारी दिएका छन्। दर्शक महानुभावहरू, राज्य व्यवस्था समितिमा गृहमन्त्रीमाथि परस्नै प्रश्न रहेको छ, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। पहिले काटेका टिकट कायमै, अब बाटोको सुनिश्चित हेरेर मात्र थप अग्रिम टिकट बिक्री गर्ने जानकारी दिएका छन्। यसमा पनि दर्शक महानुभावहरू सम्पूर्ण अपडेट दिनेछौँ। देवकुमार नेपाली थुनामा रह गएका छन् भने ओमबहादुर 1.5 लाख धरोटीमै रिहाई भएका छन्। धितो पत्र बोर्ड अध्यक्ष नियुक्तिमा चलखेल भएको कुरा विश्वास लाग्दैन, प्रधानमन्त्रीले जानकारी दिएका छन्। बाढी पहिरो प्रभावितलाई कर्णाली सरकारले 50 लाख सहयोग गर्ने पनि जानकारी दिएको छ। सूर्य दर्शन सहकारी प्रकरणमा लीला पछाइ पक्रो परेका छन्। दर्शक महानुभावहरू, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। दर्शकबिन, बाढी पहिरोमा परि 228 जनाको मृत्यु भएको छ। अवरुद्ध सडकमा अस्थायी वैकल्पिक व्यवस्था गर्न काङ्ग्रेसको आग्रह रहेको छ। र अब हेर्नुहोस् लागू आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, जिल्ला अदालत काठमाडौँले मेडिकल व्यवसायी दुर्गा परसाईलाई रु 1 लाख धरौटीमा थुनामुक्त गर्न आदेश गरेको छ। न्यायाधीश ठाकुर प्रसाद खरेलको एकल इजलासले विद्युतीय अपराध सम्बन्धी 2 मुद्दामा जनै रु 50,000 धरौटी लिएर थुनामुक्त गर्ने आदेश गरेको काठमाडौँ अदालतका रामु शर्माले जानकारी गरेका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईलाई सरकारी वकिल कार्यालय काठमाडौँले विद्युतीय अपराध सम्बन्धी 2 मुद्दा काठमाडौँ अदालतमा दायर गरेको थियो। परसाईले एकजना महिलाको चरित्र हत्या गरेको अभिव्यक्ति उल्लेख गर्दै मुद्दा दायर गरिएको थियो। नेपाल प्रहरीको साइबर ब्युरोले परसाईलाई यही असोज 6 भक्तपुर स्थित घरबाट पक्राउ गरेको थियो। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, कास्कीको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले गुल्मीकी लीला पछाईलाई पक्राउ गरेको छ। उनले सहकारीका अध्यक्ष जीवी राईसँग मिलेर सहकारीको 3 करोड रुपियाँ भन्दा धेरै रकम आफ्नो बैङ्क खातामा राखेको देखिएको जनाइएको छ। सोमबार पक्राउ परेकी उनलाई जिल्ला अदालत कास्कीले 4 दिन हिरासतमा राख्न अनुमति दिएको भनाइरहेको छ। सूर्य दर्शन सहकारी ठगी प्रकरणमा जीवी राईसहित 18 फरार रहेका छन् भने कुमार रप्तेलसहित केही पूर्वपक्षका लागि थुनामा रहेका छन्। यही प्रकरणमा ग्यालेक्सी टेलिभिजनका पूर्व सञ्चालक छविलाल अझै पनि पक्राउ परे। दर्शकबिन, ओझा पनि पक्राउ परेका छन्। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सरकारले समयमै ध्यान नदिँदा बाढी पहिरो र डुबानको कारण ठूलो मानवीय तथा भौतिक क्षति भएको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। मङ्गलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गत शनिबारको बाढी पहिरो र डुबानको समस्यामा सरकारको कामबारे छलफल गर्न गृहमन्त्री रमेश लेखकलाई बोलाइएको बताएका छन्। बैठकमा रक्षा मन्त्री राईलाई पनि बोलाइएको थियो, तर अधिकांश सांसदले गृहमन्त्री रमेश लेखकमाथि प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामी छानेले विपदको बेला पनि सरकारले नियमित समयमा भन्दा बढी काम नगरेको आरोप लगाएका छन्। गृहमन्त्री लेखकले स्रोत साधनको भएसम्म काम नगरेको भए बताए पनि उनले स्रोत साधन कम भए पनि इच्छा शक्ति भएको भए नागरिकको ज्यान जोगाउन सकिने जानकारी समेत गरेका छन्। भएको स्रोत साधनले यति नै गर्यो भन्दा हाम्रो स्रोत साधन र क्षमता यति मात्र रहेछ भन्ने अर्थ गयो। हाम्रो साधन र क्षमतामा सीमितमा छ, तर असीमित इच्छा शक्ति भएको भए मान्छेको ज्यान जोगाउन सकिन्थ्यो। उनले भने, मान्छेहरूको बिल्लीपाट हुँदैनथ्यो, आँखै अगाडि मान्छेले खोलाले बगाउने अवस्था हुँदैनथ्यो भन्दै बताएका छन्। शनिबार बिहान ललितपुरको नङ्गु खोला किनारमा बाढीले घेरेको ठाउँमा जस्ता पाताको टहर माथि बसेर 5 4 घन्टासम्म उद्धारका लागि गुहार माग्दा पनि सरकारले ध्यान दिन नसकेको लामी छानेले बताएका छन्।
उल्टै गृहमन्त्री रमेश लेखकले त्यस दिन कम भएकाले हेलिकप्टरबाट उद्धार गर्न नसकेको अभिव्यक्ति दिएको भन्दै आक्रोश पोखेका हुन्। 12 असोजको बिहान सिंह दरबारमा बसेको मनसुन पूर्व तयारी तथा भर्ती कार्य कमान्डर पोस्ट बैठकपछि गृहमन्त्री लेखकले भिजिटिलिङ कारण हेलिकप्टर मार्फत नङ्कु खोलाले घेरेकालाई उद्धार गर्न नसकिएको जानकारी गरेका छन्। उनले भनेका थिए, नङ्गु खोलामा केही मानिसहरू टहराको छतमा बसेको अवस्थामा कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौ, हेलिकप्टर मार्फत पनि उद्धार गर्न सकिएन, जोगाउन पनि सकिएन भन्दै बताएका छन्। त्यस दिन सरकारी निकायले नै काठमाडौँमा उडान हुन सक्ने रहेको तथ्य दिएको भन्दै लामी छानेले विपदको समयमा त पनि नहेर्ने प्रचलन रहेको बताएका छन्। त्यतिखेर होइन भन्ने आएको छ, उनले भने बुझ्ने नबुझी समस्या भएको भन्दै बताएका छन्। गृहमन्त्री लेखकले नेपाली सेनाका अधिकार नै पर्याप्त नभएको बताएका छन्। हेलिकप्टर सेनाको यो उडान पाइलट सेनाका हुन्, त्यो बेला सेनाकै अधिकारी मान्छेसँगै थिए, उनले जानकारी यस्तो समेत गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नङ्कुको उक्त घटना कसको कमजोरी भएको हो खोजी गर्नुपर्ने बताएका छन्। सुरक्षा अधिकारीहरू गएको र बचाउने प्रयास गरेको बारे सरकारले स्पष्ट पार्नुपर्ने सुझाव समेत माग गरेका छन्। जनता समाज पार्टी नेपालका सांसद प्रकाश अधिकारीले नङ्गु खोलामा फँसेका 5 जनाको उद्धारका लागि पर्याप्त पहल नगरेको बताएका छन्। जवाबमा गृहमन्त्री लेखकले उद्धारको लागि नेपाल र जवानहरू पुगेको बताएका छन्। त्यो ठाउँमा नेपाल प्रहरी गएको छ, मान्छे आफै बगाएको छ, डुङ्गा पल्टिएको छ भन्दै उनले जानकारी समेत गराएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेपाली काङ्ग्रेसले अवरुद्ध सडकहरूको मर्मत गरी अस्थायी वैकल्पिक मार्गको व्यवस्था गर्न सरकारसँग आग्रह गरेको छ। मङ्गलबार बसेको संसदीय दलको बैठकले चाड पर्वमा घर जान चाहने नागरिकको चाप बढ्ने भएकाले अवरुद्ध सडकहरूको मर्मत सम्भारको कार्य तीव्र दिन सरकारसँग आग्रह गरेको छ। यस्तै हवाई मार्गमा पर्ने चापलाई ध्यानमा राखेर भाडादर न्यूनतम कायम राख्न काङ्ग्रेसले सरकारसँग आग्रह गरेको पनि बताएका छन्। संसदीय दलको बैठकले इजरायल बीच सुरु भएको युद्धबाट लेबनमा रहेका नेपालीहरू पनि जोखिममा रहेका हुँदै इच्छुकहरूलाई सकुशल स्वदेश फिर्ताको व्यवस्था मिलाउन सरकारसँग माग समेत गरेको जानकारी समेत गरेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले धितो पत्र बोर्ड अध्यक्ष नियुक्ति प्रक्रियामा चलखेल भएको आरोपप्रति विश्वास नरहेको बताएका छन्। मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा ओलीले बोर्ड अध्यक्ष नियुक्त हुँदैमा कसैले 5 अर्ब दिन्छु भन्छ भन्ने कुरा आफूलाई पत्तो नलागेको बताएका छन्। माओवादी प्रति लक्षित गर्दै ओलीले कसैले 5 अर्ब रुपियाँ खाने भयो भनेर आरोप लगाएको बताएका छन्। मलाई किन कसैले 5 अर्ब दिन्छ, मैले भनेकै छु म कमिसनको लागि काम गर्ने होइन, देशका लागि गर्ने हो, म भ्रष्टाचार गर्ने होइन, रोक्ने मान्छे हुँ, ओलीले भनेका छन्। तत्कालीन माओवादी नेतृत्वको सरकारको बेला आफ्नो पार्टी निर्णय गर्ने अवस्थामा नरहेको उनले बताएका छन्। देशको अवस्था नाजुक छ, पैसा लिएर, नियुक्ति पैसा लिएर, सरुवा पैसा लिएर, बढुवा कमिसन लिएर ठेक्का दिने जस्ता कार्य नगरौ भनेर मैले भनेको थिएँ भन्दै केपी शर्मा ओलीले जानकारी समेत दिएका छन्। अध्यक्ष नियुक्तको विषयमा सर्वोच्च अदालतले नै पहिलेकै प्रक्रिया अनुसार अघि बढ्न आदेश दिएकाले सोही अनुसार प्रक्रिया फेरि सुरु गरिएको उनले बताएका छन्। विषम परिस्थितिमा शेयर बजार घट्नु स्वाभाविक रहेको ओलीको भनाइरहेको छ। परिस्थिति सामान्य भएपछि फेरि बजार बन्ने आशा रहेको बताएका छन्। सेयर मार्केट भइरहन्छ, बाढी पहिरो गयो, अर्थतन्त्रमा धक्का लाग्यो, यस्तो परिस्थितिमा सेयर बजार डाउन हुनु स्वाभाविक जस्तो लाग्छ, फेरि ममाथि उठाउला भन्ने मैले आशा गरेको छु भन्दै केपी शर्मा ओलीले जानकारी समेत दिएका छन्। दर्शकबिन लाग्यो यसै गरी अर्को खबरतर्फ। दर्शकबिन, कर्णाली प्रदेश सरकारले बाढी पहिरो प्रभावित नागरिकहरूको सहायताका लागि 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। प्रदेश मन्त्री परिषदको मङ्गलबार बसेको बैठकले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको मुख्यमन्त्री एमलाल कडेलका प्रमुख स्वीकृत सचिव सूर्यमणि गौतमले जानकारी गरेका छन्। शुक्रबारदेखि परेको वर्षाले मध्य र पूर्वी नेपाल बढी प्रभावित बनेको छ। उपत्यका लगायत देशभरका विभिन्न स्तरमा बाढी पहिरोबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रदेश सरकारले कोषमा सहयोग रकम दिने निर्णय गरेको छ। त्यस्तै बैठकले प्रदेश सभाको चालु अधिवेशन पनि अन्त्य गरेको छ। प्रदेश सभाको चालु अधिवेशन 15 असोज राति 12 बजेबाट अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस समेत गरेको
जानकारी समेत दिएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन जिल्ला अदालत काठमाडौँले मेडिकल व्यवसायी दुर्गा परसाईलाई रु 1,00,000 धरौटीमा थुनामुक्त गर्न आदेश गरेको छ। न्यायाधीश ठाकुर प्रसाद खरेलको एकल इजलासले विद्युतीय अपराध सम्बन्धी दुईवटा मुद्दामा जनै रु 50,000 धरौटी लिएर थुनामुक्त गर्ने आदेश गरेको काठमाडौँ अदालतका रामु शर्माले जानकारी गरेका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईलाई सरकारी वकिल कार्यालय काठमाडौँले विद्युतीय अपराध सम्बन्धी दुईवटा मुद्दा काठमाडौँ अदालतमा दायर गरेको थियो। परसाईले एकजना महिलाको चरित्र हत्या गरेको अभिव्यक्ति उल्लेख गर्दै मुद्दा दायर गरिएको थियो। नेपाल प्रहरीको साइबर ब्युरोले परसाईलाई यही असोज 6 भक्तपुर स्थित घरबाट पक्राउ गरेको थियो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन कास्कीको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले गुल्मीकी लीला पछाईलाई पक्राउ गरेको छ। उनले सहकारीका अध्यक्ष जीबी राईसँग मिलेर सहकारीको 3 करोड रुपियाँ भन्दा धेरै रकम आफ्नो बैङ्क खातामा राखेको देखिएको जनाइएको छ। सोमबार पक्राउ परेकी उनलाई जिल्ला अदालत कास्कीले 4 दिन हिरासतमा राख्न अनुमति दिएको भनाइरहेको छ। सूर्य दर्शन सहकारी ठगी प्रकरणमा जीबी राईसहित 18 फरार रहेका छन् भने कुमार रप्तेलसहित केही पूर्वपक्षका लागि थुनामा रहेका छन्। यही प्रकरणमा ग्यालेक्सी टेलिभिजनका पूर्व सञ्चालक छविलाल अझै पनि पक्राउ परे। दर्शकबिन ओझा पनि पक्राउ परेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन सरकारले समयमै ध्यान नदिँदा बाढी पहिरो र डुबानको कारण ठूलो मानवीय तथा भौतिक क्षति भएको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। मङ्गलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गत शनिबारको बाढी पहिरो र डुबानको समस्यामा सरकारको कामबारे छलफल गर्न गृहमन्त्री रमेश लेखकलाई बोलाइएको बताएका छन्। बैठकमा रक्षा मन्त्री राईलाई पनि बोलाइएको थियो, तर अधिकांश सांसदले गृहमन्त्री रमेश लेखकमाथि प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामी छानेले विपदको बेला पनि सरकारले नियमित समयमा भन्दा बढी काम नगरेको आरोप लगाएका छन्। गृहमन्त्री लेखकले स्रोत साधनको भएसम्म काम नगरेको भए बताए पनि उनले स्रोत साधन कम भए पनि इच्छा शक्ति भएको भए नागरिकको ज्यान जोगाउन सकिने जानकारी समेत गरेका छन्। भएको स्रोत साधनले यति नै गर्यो भन्दा हाम्रो स्रोत साधन र क्षमता यति मात्र रहेछ भन्ने अर्थ गयो। हाम्रो साधन र क्षमतामा सीमितमा छ, तर असीमित इच्छा शक्ति भएको भए मान्छेको ज्यान जोगाउन सकिन्थ्यो। उनले भने मान्छेहरूको बिल्लीपाट हुँदैनथ्यो, आँखै अगाडि मान्छेलाई खोलाले बगाउने अवस्था हुँदैनथ्यो भन्दै बताएका छन्। शनिबार बिहान ललितपुरको नङ्गु खोला किनारमा बाढीले घेरेको ठाउँमा जस्ता पाताको टहर माथि बसेर 5 4 घन्टासम्म उद्धारका लागि गुहार माग्दा पनि सरकारले ध्यान दिन नसकेको लामी छानेले बताएका छन्। उल्टै गृहमन्त्री रमेश लेखकले त्यस दिन कम भएकाले हेलिकप्टरबाट उद्धार गर्न नसकेको अभिव्यक्ति दिएको भन्दै आक्रोश पोखेका हुन्। 12 बिहान सिंह दरबारमा बसेको मनसुन पूर्व तयारी तथा भर्ती कार्य कमान्डर पोस्ट बैठकपछि गृहमन्त्री लेखकले भिजिटिङ कार र हेलिकप्टर मार्फत नङ्कु खोलाले घेरेकालाई उद्धार गर्न नसकिएको जानकारी गरेका छन्। उनले भनेका थिए नङ्गु खोलामा केही मानिसहरू टहराको छतमा बसेको अवस्थामा कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौ, हेलिकप्टर मार्फत पनि उद्धार गर्न सकिएन, जोगाउन पनि सकिएन भन्दै बताएका छन्। त्यस दिन सरकारी निकायले नै काठमाडौँमा उडान हुन सक्ने रहेको तथ्य दिएको भन्दै लामी छानेले विपदको समयमा त पनि नहेर्ने प्रचलन रहेको बताएका छन्। त्यतिखेर होइन भन्ने आएको छ। उनले भने बुझ्ने नबुझी समस्या भएको भन्दै बताएका छन्। गृहमन्त्री लेखकले नेपाली सेनाका अधिकार नै पर्याप्त नभएको बताएका छन्। हेलिकप्टर सेनाको यो उडान पाइलट सेनाका हुन्, त्यो बेला सेनाकै अधिकारी मान्छेसँगै थिए, उनले जानकारी यस्तो समेत गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नङ्कुको उक्त घटना कसको कमजोरी भएको हो खोजी गर्नुपर्ने बताएका छन्। सुरक्षा अधिकारीहरू गएको र बचाउने प्रयास गरेको बारे सरकारले स्पष्ट पार्नुपर्ने सुझाव समेत माग गरेका छन्। जनता समाज पार्टी नेपालका सांसद प्रकाश अधिकारीले नङ्गु खोलामा फँसेका 5 उद्धारका लागि पर्याप्त पहल नगरेको बताएका छन्। जवाबमा गृहमन्त्री लेखकले उद्धारको लागि नेपाल र जवानहरू पुगेको बताएका छन्। त्यो ठाउँमा नेपाल प्रहरी गएको छ, मान्छे आफै बगाएको छ, डुङ्गा पल्टिएको छ भन्दै उनले जानकारी समेत गराएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन नेपाली काङ्ग्रेसले अवरुद्ध सडकहरूको मर्मत गरी अस्थायी वैकल्पिक मार्गको व्यवस्था गर्न सरकारसँग आग्रह गरेको छ। मङ्गलबार बसेको संसदीय दलको बैठकले चाड पर्वमा घर जान चाहने नागरिकको चाप बढ्ने भएकाले अवरुद्ध सडकहरूको मर्मत सम्भारको कार्य तीव्र दिन सरकारसँग आग्रह गरेको छ। यस्तै अवैध मार्गमा पर्ने चापलाई ध्यानमा राखेर भाडादर न्यूनतम कायम राख्न काङ्ग्रेसले सरकारसँग आग्रह गरेको पनि बताएका छन्। संसदीय दलको बैठकले इजरायल लेबना बीच सुरु भएको युद्धबाट लेबनमा रहेका नेपालीहरू पनि जोखिममा रहेका हुँदै इच्छुकहरूलाई सकुशल स्वदेश फिर्ताको व्यवस्था मिलाउन सरकारसँग माग समेत गरेको जानकारी समेत गरेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री केपी शर्मा ओलीले धितो पत्र बोर्ड अध्यक्ष नियुक्ति प्रक्रियामा चलखेल भएको आरोपप्रति विश्वास नरहेको बताएका छन्। मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा ओलीले बोर्ड अध्यक्ष नियुक्त हुँदैमा कसैले 5 अर्ब दिन्छु भन्छ भन्ने कुरा आफूलाई पत्तो नलागेको बताएका छन्। माओवादीप्रति लक्षित गर्दै ओलीले कसैले 5 अर्ब रुपियाँ खाने भयो भनेर आरोप लगाएको बताएका छन्। मलाई किन कसैले 5 अर्ब दिन्छ, मैले भनेकै छु म कमिसनको लागि काम गर्ने होइन, देशका लागि गर्ने हो, म भ्रष्टाचार गर्ने होइन, रोक्ने मान्छे हुँ, ओलीले भनेका छन्। तत्कालीन माओवादी नेतृत्वको सरकारको बेला आफ्नो पार्टी निर्णय गर्ने अवस्थामा नरहेको उनले बताएका छन्। देशको अवस्था नाजुक छ, पैसा लिएर नियुक्ति पैसा लिएर सरुवा पैसा लिएर बढुवा कमिसन लिएर ठेक्का दिने जस्ता कार्य नगरौँ भनेर मैले भनेको थिएँ भन्दै केपी शर्मा ओलीले जानकारी समेत दिएका छन्। अध्यक्ष नियुक्तको विषयमा सर्वोच्च अदालतले नै पहिलेकै प्रक्रिया अनुसार अघि बढ्न आदेश दिएकाले सोही अनुसार प्रक्रिया फेरि सुरु गरिएको उनले बताएका छन्। विषम परिस्थितिमा शेयर बजार घट्नु स्वाभाविक रहेको ओलीको भनाइरहेको छ। परिस्थिति सामान्य भएपछि फेरि बजार बन्ने आशा रहेको बताएका छन्। सेयर मार्केट भइरहन्छ, बाढी पहिरो गयो, अर्थतन्त्रमा धक्का लाग्यो, यस्तो परिस्थितिमा सेयर बजार डाउन हुनु स्वाभाविक जस्तो लाग्छ, फेरि ममाथि उठाउला भन्ने मैले आशा गरेको छु भन्दै केपी शर्मा ओलीले जानकारी समेत दिएका छन्। दर्शकबिन लाग्यो यसै गरी अर्को खबरतर्फ। दर्शकबिन कर्णाली प्रदेश सरकारले बाढी पहिरो प्रभावित नागरिकहरूको सहायताका लागि 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। प्रदेश मन्त्री परिषदको मङ्गलबार बसेको बैठकले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको मुख्यमन्त्री एमलाल कडेलका प्रमुख स्वीकृत सचिव सूर्यमणि गौतमले जानकारी गरेका छन्। शुक्रबारदेखि परेको वर्षाले मध्य र पूर्वी नेपाल बढी प्रभावित बनेको छ। उपत्यका लगायत देशभरका विभिन्न स्तरमा बाढी पहिरोबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रदेश सरकारले कोषमा सहयोग रकम दिने निर्णय गरेको छ। त्यस्तै बैठकले प्रदेश सभाको चालु अधिवेशन पनि अन्त्य गरेको छ। प्रदेश सभाको चालु अधिवेशन 15 असोज राति 12 बजेबाट अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस समेत गरेको जानकारी समेत दिएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन जिल्ला अदालत काठमाडौँले मेडिकल व्यवसायी दुर्गा परसाईलाई ₹1,00,000 धरौटीमा थुनामुक्त गर्न आदेश गरेको छ। न्यायाधीश ठाकुर प्रसाद खरेलको एकल इजलासले विद्युतीय अपराध सम्बन्धी 2 मुद्दामा जनै ₹50,000 धरौटी लिएर थुनामुक्त गर्ने आदेश गरेको काठमाडौँ अदालतका रामु शर्माले जानकारी गरेका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईलाई सरकारी वकिल कार्यालय काठमाडौँले विद्युतीय अपराध सम्बन्धी 2 मुद्दा काठमाडौँ अदालतमा दायर गरेको थियो। परसाईले एकजना महिलाको चरित्र हत्या गरेको अभिव्यक्ति उल्लेख गर्दै मुद्दा दायर गरिएको थियो। नेपाल प्रहरीको साइबर ब्युरोले परसाईलाई यही असोज 6 भक्तपुर स्थित घरबाट पक्राउ गरेको थियो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन कास्कीको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले गुल्मीकी लीला पछाईलाई पक्राउ गरेको छ। उनले सहकारीका अध्यक्ष जीबी राईसँग मिलेर सहकारीको 3 करोड रुपियाँ भन्दा धेरै रकम आफ्नो बैङ्क खातामा राखेको देखिएको जनाइएको छ। सोमबार पक्राउ परेकी उनलाई जिल्ला अदालत कास्कीले 4 दिन हिरासतमा राख्न अनुमति दिएको भनाइरहेको छ। सूर्य दर्शन सहकारी ठगी प्रकरणमा जीबी राईसहित 18 फरार रहेका छन् भने कुमार रप्तेलसहित केही पूर्वपक्षका लागि थुनामा रहेका छन्। यही प्रकरणमा ग्यालेक्सी टेलिभिजनका पूर्व सञ्चालक छविलाल अझै पनि पक्राउ परे। दर्शकबिन ओझा पनि पक्राउ परेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ।
दर्शकबिन सरकारले समयमै ध्यान नदिँदा बाढी पहिरो र डुबानको कारण ठूलो मानवीय तथा भौतिक क्षति भएको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। मङ्गलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गत शनिबारको बाढी पहिरो र डुबानको समस्यामा सरकारको कामबारे छलफल गर्न गृहमन्त्री रमेश लेखकलाई बोलाइएको बताएका छन्। बैठकमा रक्षा मन्त्री राईलाई पनि बोलाइएको थियो, तर अधिकांश सांसदले गृहमन्त्री रमेश लेखकमाथि प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामी छानेले विपदको बेला पनि सरकारले नियमित समयमा भन्दा बढी काम नगरेको आरोप लगाएका छन्। गृहमन्त्री लेखकले स्वरोज साधनको भएसम्म काम नगरेको भए बताए पनि उनले स्वरोज साधन कम भए पनि इच्छा शक्ति भएको भए नागरिकको ज्यान जोगाउन सकिने जानकारी समेत गरेका छन्। भएको स्वरोज साधनले यति नै गर्यो भन्दा हाम्रो स्वरोज साधन र क्षमता यति मात्र रहेछ भन्ने अर्थ गयो। हाम्रो साधन र क्षमतामा सीमितमा छ, तर असीमित इच्छा शक्ति भएको भए मान्छेको ज्यान जोगाउन सकिन्थ्यो। उनले भने मान्छेहरूको बिल्लीपाट हुँदैनथ्यो, आँखै अगाडि मान्छेलाई खोलाले बगाउने अवस्था हुँदैनथ्यो भन्दै बताएका छन्। शनिबार बिहान ललितपुरको नङ्गु खोला किनारमा बाढीले घेरेको ठाउँमा जस्ता पाताको टहर माथि बसेर पाँचजनाले 4 घन्टासम्म उद्धारका लागि गुहार माग्दा पनि सरकारले ध्यान दिन नसकेको लामी छानेले बताएका छन्। उल्टै गृहमन्त्री रमेश लेखकले त्यस दिन कम भएकाले हेलिकप्टरबाट उद्धार गर्न नसकेको अभिव्यक्ति दिएको भन्दै आक्रोश पोखेका हुन्। 12 असोजको बिहान सिंह दरबारमा बसेको मनसुन पूर्व तयारी तथा भर्ती कार्य कमान्डर पोस्ट बैठकपछि गृहमन्त्री लेखकले भिजिटिलिङ कार र हेलिकप्टर मार्फत नङ्कु खोलाले घेरेकालाई उद्धार गर्न नसकिएको जानकारी गरेका छन्। उनले भनेका थिए, नङ्गु खोलामा केही मानिसहरू टहराको छतमा बसेको अवस्थामा कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौ, हेलिकप्टर मार्फत पनि उद्धार गर्न सकिएन, जोगाउन पनि सकिएन भन्दै बताएका छन्। त्यस दिन सरकारी निकायले नै काठमाडौँमा उडान हुन सक्ने रहेको तथ्य दिएको भन्दै लामी छानेले विपदको समयमा त पनि नहेर्ने प्रचलन रहेको बताएका छन्। त्यतिखेर होइन भन्ने आएको छ, उनले भने बुझ्ने नबुझी समस्या भएको भन्दै बताएका छन्। गृहमन्त्री लेखकले नेपाली सेनाका अधिकार नै पर्याप्त नभएको बताएका छन्। हेलिकप्टर सेनाको यो उडान पाइलट सेनाका हुन्, त्यो बेला सेनाकै अधिकारी मान्छेसँगै थिए, उनले जानकारी यस्तो समेत गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नङ्कुको उक्त घटना कसको कमजोरी भएको हो खोजी गर्नुपर्ने बताएका छन्। सुरक्षा अधिकारीहरू गएको र बचाउने प्रयास गरेको बारे सरकारले स्पष्ट पार्नुपर्ने सुझाव समेत माग गरेका छन्। जनता समाज पार्टी नेपालका सांसद प्रकाश अधिकारीले नङ्गु खोलामा फँसेका 5 जनाको उद्धारका लागि पर्याप्त पहल नगरेको बताएका छन्। जवाबमा गृहमन्त्री लेखकले उद्धारको लागि नेपाल र जवानहरू पुगेको बताएका छन्। त्यो ठाउँमा नेपाल प्रहरी गएको छ, मान्छे आफै बगाएको छ, डुङ्गा पल्टिएको छ भन्दै उनले जानकारी समेत गराएका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, नेपाली काङ्ग्रेसले अवरुद्ध सडकहरूको मर्मत गरी अस्थायी वैकल्पिक मार्गको व्यवस्था गर्न सरकारसँग आग्रह गरेको छ। मङ्गलबार बसेको संसदीय दलको बैठकले चाडपर्वमा घर जान चाहने नागरिकको चाप बढ्ने भएकाले अवरुद्ध सडकहरूको मर्मत सम्भारको कार्य तीव्र दिन सरकारसँग आग्रह गरेको छ। यस्तै अवैध मार्गमा पर्ने चापलाई ध्यानमा राखेर भाडादर न्यूनतम कायम राख्न काङ्ग्रेसले सरकारसँग आग्रह गरेको पनि बताएका छन्। संसदीय दलको बैठकले इजरायल लेबनबीच सुरु भएको युद्धबाट लेबनमा रहेका नेपालीहरू पनि जोखिममा रहेका हुँदै इच्छुकहरूलाई सकुशल स्वदेश फिर्ताको व्यवस्था मिलाउन सरकारसँग माग समेत गरेको जानकारी समेत गरेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले धितो पत्र बोर्ड अध्यक्ष नियुक्ति प्रक्रियामा चलखेल भएको आरोपप्रति विश्वास नरहेको बताएका छन्। मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा ओलीले बोर्ड अध्यक्ष नियुक्त हुँदैमा कसैले 5 अर्ब दिन्छु भन्छ भन्ने कुरा आफूलाई पत्तो नलागेको बताएका छन्। माओवादीप्रति लक्षित गर्दै ओलीले कसैले 5 अर्ब रुपियाँ खाने भयो भनेर आरोप लगाएको बताएका छन्। मलाई किन कसैले 5 अर्ब दिन्छ, मैले भनेकै छु म कमिसनको लागि काम गर्ने होइन, देशका लागि गर्ने हो, म भ्रष्टाचार गर्ने होइन, रोक्ने मान्छे हुँ, ओलीले भनेका छन्। तत्कालीन माओवादी नेतृत्वको सरकारको बेला आफ्नो पार्टी निर्णय गर्ने अवस्थामा नरहेको उनले बताएका छन्। देशको अवस्था नाजुक छ, पैसा लिएर नियुक्ति पैसा लिएर सरुवा पैसा लिएर बढुवा कमिसन लिएर ठेक्का दिने जस्ता
कार्य नगरौँ भनेर मैले भनेको थिएँ भन्दै केपी शर्मा ओलीले जानकारी समेत दिएका छन्। अध्यक्ष नियुक्तको विषयमा सर्वोच्च अदालतले नै पहिलेकै प्रक्रिया अनुसार अघि बन्न आदेश दिएकाले सोही अनुसार प्रक्रिया फेरि सुरु गरिएको उनले बताएका छन्। विषम परिस्थितिमा सेयर बजार घट्नु स्वाभाविक रहेको ओलीको भनाइरहेको छ। परिस्थिति सामान्य भएपछि फेरि बजार बन्ने आशा रहेको बताएका छन्। सेयर मार्केट भइरहन्छ, बाढी पहिरो गयो, अर्थतन्त्रमा धक्का लाग्यो, यस्तो परिस्थितिमा सेयर बजार डाउन हुनु स्वाभाविक जस्तो लाग्छ, फेरि ममाथि उठाउला भन्ने मैले आशा गरेको छु भन्दै केपी शर्मा ओलीले जानकारी समेत दिएका छन्। दर्शकबिन लाग्यो यसै गरी अर्को खबरतर्फ। दर्शकबिन, कर्णाली प्रदेश सरकारले बाढी पहिरो प्रभावित नागरिकहरूको सहायताका लागि 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। प्रदेश मन्त्री परिषदको मङ्गलबार बसेको बैठकले प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 50 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरेको मुख्यमन्त्री एम लाल कडेलका प्रमुख स्वीकृत सचिव सूर्यमणि गौतमले जानकारी गरेका छन्। शुक्रबारदेखि परेको वर्षाले मध्य र पूर्वी नेपाल बढी प्रभावित बनेको छ। उपत्यका लगायत देशभरका विभिन्न स्थानमा बाढी पहिरोबाट भएको क्षतिप्रति दुःख व्यक्त गर्दै प्रदेश सरकारले कोषमा सहयोग रकम दिने निर्णय गरेको छ। त्यस्तै बैठकले प्रदेश सभाको चालु अधिवेशन पनि अन्त्य गरेको छ। प्रदेश सभाको चालु अधिवेशन 15 असोज राति 12 बजेबाट अन्त्य गर्न प्रदेश प्रमुख समक्ष सिफारिस समेत गरेको जानकारी समेत दिएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, जिल्ला अदालत काठमाडौँले मेडिकल व्यवसायी दुर्गा परसाईलाई ₹1,00,000 धरौटीमा थुनामुक्त गर्न आदेश गरेको छ। न्यायाधीश ठाकुर प्रसाद खरेलको एकल इजलासले विद्युतीय अपराध सम्बन्धी 2 मुद्दामा जनै ₹50,000 धरौटी लिएर थुनामुक्त गर्ने आदेश गरेको काठमाडौँ अदालतका रामु शर्माले जानकारी गरेका छन्। मेडिकल व्यवसायी दुर्गा परसाईलाई सरकारी वकिल कार्यालय काठमाडौँले विद्युतीय अपराध सम्बन्धी 2 काठमाडौँ अदालतमा दायर गरेको थियो। शैले एकजना महिलाको चरित्र हत्या गरेको अभिव्यक्ति उल्लेख गर्दै मुद्दा दायर गरिएको थियो। नेपाल प्रहरीको साइबर ब्युरोले परसाईलाई यही असोज 6 भक्तपुर स्थित घरबाट पक्राउ गरेको थियो। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, कास्कीको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा प्रहरीले गुल्मीकी लीला पछाईलाई पक्राउ गरेको छ। उनले सहकारीका अध्यक्ष जीवी राईसँग मिलेर सहकारीको 3 करोड रुपियाँ भन्दा धेरै रकम आफ्नो बैङ्क खातामा राखेको देखिएको जनाइएको छ। सोमबार पक्राउ परेकी उनलाई जिल्ला अदालत कास्कीले 4 दिन हिरासतमा राख्न अनुमति दिएको भनाइरहेको छ। सूर्य दर्शन सहकारी ठगी प्रकरणमा जीवी राईसहित 18 फरार रहेका छन् भने कुमार रप्तेलसहित केही पूर्वपक्षका लागि थुनामा रहेका छन्। यही प्रकरणमा ग्यालेक्सी टेलिभिजनका पूर्व सञ्चालक छविलाल अझै पनि पक्राउ परे। दर्शकबिन ओझा पनि पक्राउ परेका छन्। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन, सरकारले समयमै ध्यान नदिँदा बाढी पहिरो र डुबानको कारण ठूलो मानवीय तथा भौतिक क्षति भएको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। मङ्गलबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गत शनिबारको बाढी पहिरो र डुबानको समस्यामा सरकारको कामबारे छलफल गर्न गृहमन्त्री रमेश लेखकलाई बोलाइएको बताएका छन्। बैठकमा रक्षा मन्त्री राईलाई पनि बोलाइएको थियो, तर अधिकांश सांसदले गृहमन्त्री रमेश लेखकमाथि प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजस्पाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामी छानेले विपदको बेला पनि सरकारले नियमित समयमा भन्दा बढी काम नगरेको आरोप लगाएका छन्। गृहमन्त्री लेखकले स्रोत साधनको भएसम्म काम नगरेको भए बताए पनि उनले स्रोत साधन कम भए पनि इच्छा शक्ति भएको भए नागरिकको ज्यान जोगाउन सकिने जानकारी समेत गरेका छन्। भएको स्रोत साधनले यति नै गर्यो भन्दा हाम्रो स्रोत साधन र क्षमता यति मात्र रहेछ भन्ने अर्थ गयो। हाम्रो साधन र क्षमतामा सीमितमा छ, तर असीमित इच्छा शक्ति भएको भए मान्छेको ज्यान जोगाउन सकिन्थ्यो। उनले भने मान्छेहरूको बिल्लीपाट हुँदैनथ्यो, आँखै अगाडि मान्छेले खोलाले बगाउने अवस्था हुँदैनथ्यो भन्दै बताएका छन्। शनिबार बिहान ललितपुरको नङ्गु खोला किनारमा बाढीले घेरेको ठाउँमा जस्ता पाताको टहरमाथि बसेर 5 4 घन्टासम्म उद्धारका लागि गुहार माग्दा पनि सरकारले ध्यान दिन नसकेको लामी छानेले बताएका छन्।
उल्टै गिरेमन्टी रमेश लेखकले त्यस दिन कम भएकाले हेलिकप्टरबाट उद्धार गर्न नसकेको अभिव्यक्ति दिएको भन्दै आक्रोश पोखेका हुन्। बाह्र असोजको बिहान सिंह दरबारमा बसेको मनसुन पूर्व तयारी तथा प्रतिकारी कमान्डर पोस्ट बैठकपछि गिरेमन्टी लेखकले भिजिटिलिङ कार र हेलिकप्टर मार्फत नङ्कु खोलाले घेरेकालाई उद्धार गर्न नसकिएको जानकारी गरेका छन्। उनले भनेका थिए, नङ्गु खोलामा केही मानिसहरू टहराको छतमा बसेको अवस्थामा कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौ, हेलिकप्टर मार्फत पनि उद्धार गर्न सकिएन, जोगाउन पनि सकिएन भन्दै बताएका छन्। त्यस दिन सरकारी निकायले नै काठमाडौँमा उडान हुन सक्ने रहेको तथ्य दिएको भन्दै लामिछानेले विपदको समयमा त पनि नहेर्ने प्रचलन रहेको बताएका छन्।